यो दृश्य हेर्दा लाग्छ स्वास्थ्य मन्त्रालयमा कुनै पदका लागि आवेदन खुलेको छ र मानिसहरू रोजगारीका निम्ति तछाड मछाड गरिरहेका छन्। तर मन्त्रालय हातमा देखिएको यो हतारो व्यस्तता र भिड जागिरको होइन, यी स्वास्थ्य सेवा अन्तर्गत काम गरिरहेका कर्मचारी समायोजनमा भएको त्रुटि सच्याउन सरकारसँग गुहार माग्न जम्मा भएका हुन्। आफूले काम गरिरहेको ठाउँबाट अपाएक ठाउँमा सरुवा गरिएको तथा साबिकको रिक्त स्थानमा तल्लो तहको कर्मचारी भर्ना गरेर जिम्मेवारी तोकेको जस्ता गुनासोको चाङ लिएर स्वास्थ्य मन्त्रालय धाउने कर्मचारीको संख्या 100 छ। समायोजन र जिम्मेवारी तोक्दा पद घटुवा गरेर पठाएकोदेखि राजनीतिक आग्रह पूर्वाग्रहले सेवा गर्ने वातावरण नै नदिएकोसम्म गुनासो उनीहरूको छ। मेरो टाढा परेको कारणले मेरो घर चाहिँ रुकुम, त्यही भएर मेरो मलाई चाहिँ रोल्पा पठाछ, म परदेश पनि फरक पर्यो, त्यही भएर गुनासो राख्न आएको। म अब मेरो पाइपर्ने ठाउँमा मिलाइदिनुहुन्छ कि भनेर आएको। रुकुमबाट तालुक मन्त्रालयमा गुनासो सम्बोधनका लागि धाइरहेकी यमुना एउटी प्रतिनिधि पात्र हुन्। यमुना जस्तै काखे बच्चा च्यापेर कयौँ कर्मचारी मन्त्रालय धाइरहेका छन् र यो विशेष गरी दुर्गम जिल्ला जनस्वास्थ्य कार्यालयको समस्या हो। सुगममा समायोजन पाएका प्रशासनिक तथा राजनीतिक पहुँचवाला कर्मचारीमा यो समस्या छैन, तर पहुँच नभएकाहरू आफूलाई भएको अन्याय र विभेद सच्याउन हप्तौँदेखि काठमाडौँका महँगा होटलमा बसेर सिंहदरबारको मुख ताकिरहेका छन्। यसको असर दुर्गमका स्वास्थ्य उपचार सेवामा परिरहेको छ। पदस्थापनामा मेरो उसमा पदमा चाहिँ पहेन अधिकृत हुनुपर्नेमा सिनियर अनमी निरीक्षक भनेर गएको, त्यस कारणले गर्दा त्यही समायोजनको लागि मैले 12-13 गते दिएको थिएँ, असोजको 13 गते। अहिलेसम्म फाइल माथिबाट तल तलबाट उता उताबाट यता भएर हुँदैछ, अझै 2-3 दिन कति दिन लाग्ने हो त्यहाँ अगाडि भए हाम्रो भाग्य बन्न पर्यो। समस्या त यस्तो, मेरो चाहिँ समायोजन जुन मागेको थिएँ नि मागेको ठाउँमा पनि परेको छैन, अनि जुन नमागेको ठाउँमा परेको छ। अब आफूले मागेको ठाउँमा अनि जुनियर भरलाई राखेर प्याक गरायो, अहिले चाहिँ भन्दा खाली छैन। अनि यो कर्मचारी समायोजनका बेला सरकार संवेदनशील नभन्दा निम्तेको गम्भीर समस्या हो। जुन त्रुटि सच्याउन कर्मचारीहरू आफ्नो अभिभावक बन्नुपर्ने तालुक मन्त्रालयको ढोका ढकढक्याउँदा थाकिसकेका छन्। अधिकांशको अनुहारमा निराशा मात्रै झल्किन्छ। पीडित कर्मचारीले गुनासोको चाङसहित सरकारको ध्यानाकर्षण गराइरहँदा हतारमा समायोजन टुङ्गिएको घोषणा गर्ने सामान्य प्रशासन मन्त्रालय यो गुनासो सम्बोधनका लागि उत्सुक देखिएको छैन। स्वास्थ्य मन्त्रालय पनि झन्डै 6,000 जनाको असन्तुष्टि देखिएकोमा 800 जनाको गुनासो सम्बोधन भएको तर्क गर्छ। अहिले हामीसँग दर्ता भएको गुनासो लगभग 6,000 छ, त्यसमा दोहोरेको छ, धेरैले एउटा दुइटा तिनवटा दोहोरेको छ। मलाई लाग्छ 4,000-5,000 हाराहारीमा 5,000 जति भनौँ निवेदन छ, त्यसमा हामीले 800 जनाको सम्बोधन गरिसक्यौँ होइन, 5,000 हामीले सम्बोधन गऱ्यौँ, त्यो चिठी दिइसक्यौँ र तुरुन्तै दिन्छौँ। यसरी जनस्वास्थ्य जस्तो महत्त्वपूर्ण सेवा क्षेत्रमा आबद्ध कर्मचारीको गुनासो समयमै सम्बोधन नहुँदा तल्लो तहसम्म यसको असर परिरहेको छ। अधिकांश सरकारी स्वास्थ्य संस्था कर्मचारीविहीन अवस्थामा पुगेका छन् भने सुविधा सम्पन्न 20 जिल्लामा भने कर्मचारीको चाप थेगी नसक्नु बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।